दर्शक नमस्कार उत्तरी सिरियामा अमेरिकी सेनाले कारवाही गर्न खोज्दा मुस्लिम लडाकु समूह इस्लामिक स्टेट आइएस समूहका एक वरिष्ठ उपप्रमुखले आत्मघाती विस्फोट गराएर आफ्नो ज्यान लिएका छन् सेनाको कारवाहीबाट जोगिन नसकिने सोचेर आइएएस समूहका नेता अबु इब्राहिम अल हासिमी अल कुरेसीले एउटा आत्मघाती विस्फोट गराएर आफू र आफ्नो परिवारको ज्यान लिएको अमेरिकी अधिकारीले दावी गरेका छन् भीषण गोलाबारी पछि अमेरिकी सेनाले अबु इब्राहिमलाई उनले लुकेको एउटा तीन तले घरको चारैतिरबाट घेरा हालेका थिए लगत्तै उनले आत्मघाती विस्फोट गराएका थिए यो सँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार राति अमेरिकी विशेष फौजले उत्तर पश्चिम सिरियामा गरेको सैनिक कार्यवाहीमा इस्लामिक स्टेट आइएस समूहका नेता मारिएको जानकारी गराएका हुन् बाइडेनले अबु इब्राहिम अल हासिमी अल कुरेसीको मृत्युसँगै विश्वबाट एक प्रमुख आतंककारीको खतरा समाप्त भएको अभिव्यक्ति दिएका छन् वाइडेनले अन्तिम कायरतापूर्ण काम गर्ने क्रममा कुरेसीले एउटा शक्तिशाली बम विस्फोट गराई आफू र आफ्ना परिवारका सदस्यलाई समाप्त पारेको जानकारी पनि दिएका छन् सिरियाली सरकारी सूत्रले घटनास्थलबाट तेह्रजनाको सप फेला परेको जनाएका छन् अमेरिकी विशेष फौजले टर्कीको सीमा नजिकको उत्तरी न्तको विपक्षीको कब्जामा रहेको मेह आवासीय भवनमा लक्षित कारवाही गरेको थियो सो क्षेत्र आइएस कट्टर विरोधी जिहादी समूहहरू र सिरियाली सरकार विरुद्ध युद्धरत टर्की समर्थित अन्य लडाकु समूहको बहुल्य रहेको क्षेत्र हो एक महिना भन्दा लामो समय अघि वाइडेनलाई अमेरिकी सैनिक कमान्डरहरूले इराकी लडाकु कुरेसी उर्फ अब्दुल्लाह उर्फ हाजी अब्दुल्लाहलाई जिउँदै पक्रने वा मार्ने जानकारी दिएका थिए यसैबीच युक्रेनको विषयमा अमेरिका र रुसबीच युद्धको आवाज चर्किरहेका बेला विश्व राजनीतिको तेस्रो प्रमुख खेलाडी पनि मुख खोलेको छ पछिल्ला केही दिनदेखि मस्को र वासिङटन दुवैलाई शान्त रहन र शीतकाल युद्धको मानसिकता त्याग्न आह्वान गर्न थालेको छ साथै चिनले स्पष्ट रूपमा आफूले रुसको चिन्तालाई समर्थन गर्ने बताएको छ यसरी चिनले आफ्नो लामो समयदेखिको गठबन्धन तथा पूर्व कम्युनिस्ट कमरेड रुसलाई सघाउने जनाएको हो गत साता चिनका विदेश मन्त्री वाङ यीले रुसको सुरक्षा चासोहरू वैधानिक भएको र चिनलाई गम्भीर ढङ्गले सम्बोधन गरिनुपर्ने बताएका थिए सोमबार संयुक्त राष्ट्रसङ्घका लागि चिनिया दूत झाङ जुनले अझै एक कदम अघि बढेर रुसले अन्तर्राष्ट्रिय शान्तिलाई खतरा पुर्याइरहेको भन्ने अमेरिकी दावीलाई चिनले अस्वीकार गर्ने जनाएका थिए त्यसै गरी झाङले अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बोलाउनुलाई एकहोरो खालको कुटनीतिको संज्ञा दिँदै त्यो वार्ताका लागि उपयुक्त नभएको भनेर आलोचना समेत गरेका थिए तर चिनको सरकारी सञ्चार माध्यमले युक्रेनको समस्यालाई हल्का रूपले लिइरहेको छ चीनमा पश्चिम जगत विरोधी भावना फैलिरहेको छ भने युक्रेनको समस्यालाई पश्चिमी जगतको अर्को असफलताको रूपमा परिभाषित गरिँदैछ चिमिया जनताका दृष्टिकोणमा अमेरिकी नेतृत्वमा रहेको नाटोले अन्य मुलुकहरूको सारा सम्मान गर्न अस्वीकार गर्दै मनपरी काम गरिरहेको छ उदाहरणका लागि नेटोले रुस र चीनको आफ्नो भूमि प्रतिरक्षा गर्ने अधिकारलाई व्यवस्था गरेको जनाएको छ चिनको द ग्लोबल टाइम्सले चीन र रुसबीच सदैव निकट र सुमधुर सम्बन्धले विश्वासको स्थिरताको प्रतीक्षा गर्ने अन्तिम विकल्प रहेको जनाएको छ यसै गरी चिनको सरकारी समाचार एजेन्सी सिन्हाले अमेरिकाले आफ्नो घरेलु चासो पछाउने र युरोपमाथिको आफ्नो प्रभाव बिउताउने प्रयास गरिरहेको जनाएको का छ यता ब्रुकिङ्स प्रतिष्ठानका नीति निर्देशक जेसिका ब्रान्ड्सले चिनको आलोचना गर्दै अमेरिका र नेटोका पक्षमा ट्विटर मार्फत दिएको अभिव्यक्तिलाई चिनमा प्रतिबन्ध लगाइएको छ केही अन्तर्राष्ट्रिय राजनीतिक विशेषज्ञहरूले अहिले चीन र रुसबीचको सम्बन्धमा र स्टालिनका पालामा भन्दा बढी मजबुत रहेको पनि प्रतिक्रिया दिएका छन् युक्रेनी नागरिक दिमित्रो दुवासले आफ्नो युद्ध सकियो भनेर सोचेका थिए तर अहिले अमेरिका र रुसले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने चेतावनी दिइरहेका छन् स्वयंसेवक यो दिमित्रोले यो चेतावनीलाई व्यवस्था गर्न सकेका छैनन् उनले गत साता यस विषयलाई लिएर दिमागै खर्ब लिएपछि उनी आफू मनोचिकित्स कहाँसम्म पुगेको बताएका छन् महिनादेखि युक्रेनको पश्चिमी गठबन्धनले सिमानामा तैनाथ भ्लादिमिर पुटिनको रुसी फौजलाई देखाउँदै तिनीहरू युक्रेनको राजधानी सक्ने बताउँदै आएको छ यस्तो सम्भावित आक्रमणको प्रत्यक्ष शिकार हुन सक्ने विषयलाई लिएर युक्रेनी जनता पनि पत्याउँदैनन् दिमित्राले समेत रुसले कुनै पनि बेला सिमानामा फौज ल्याएर राख्न र त्यसपछि हमला गर्न सक्ने भएकोले यस घटनालाई नौलो ढङ्गले लिन मानेका उनले सन् दुई हजार चौधमा पूर्वी युक्रेनमा रुस समर्थित पृथकतावादी लडाकुहरू विरुद्ध लडेका थिए सन् दुई हजार पन्ध्रदेखि सो क्षेत्रमा युद्ध विराम चलेको भए पनि पटक पटक त्यसको उल्लङ्घन पनि हुँदै आएका छन् तर दिमित्रो गैर सैनिक जीवनमा फर्किसकेका छन् उनले गोलीगठा राखिने बाकसलाई रङ्गाएर आफ्नो लिभिङ रुममा कफी टेबुलको रूपमा सजाइसकेका छन् तर फेरि युद्धको हल्ला चल्न थालेकाले उनी कारमा इन्धन भर्न झगडा खाद्यान्न राख्न र रा, प्रतिरक्षा फौजसँग आफ्नो सिप बारे छलफल गर्न व्यस्त हुन थालेका छन् यद्यपि पश्चिमी गुप्तचर निकायहरूले गर्ने गरेको पुटिनको किप कब्जा गर्ने योजनाको बेली विस्तारलाई युक्रेनी राष्ट्रपति भेलो दिमिर सन्तास फैलाउने हल्ला मात्रै भएको बताएका छन् तर युक्रेनका विश्वविद्यालयहरूमा बमको सन्तास वा हवाई हमलाको स्थितिबारे अभ्यास गराउन थालिएको छ सामाजिक सञ्जालहरूमा आपतकालीन झोला बोकेर सकेसम्म पश्चिमतर्फ ज्यान जोगाउँदै कसरी भाग्ने भन्ने औपचारिक मार्ग निर्देशन समेत दिन थालिएको छ अवकाश प्राप्त व्यक्तिहरूले समेत किप छेउका जङ्गलहरूमा युद्ध अभ्यास तालिममा सरिक भइरहेका छन् प्रारम्भिक सैनिक तालिम भएकोले नै काठको नक्कली बन्दुक लिएर तालिम लिँदै गरेका एकसठी वर्षीय भासिल नाजा रूप भन्छन् मेरो विचारमा अब रुषीहरूले आक्रमण गर्ने छैनन् हामीलाई हतियार दिने गठबन्धन फौजलाई धन्यवाद दिन्छु यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले आफ्नो देशलाई युक्रेनमा युद्धमा तान्न खोजेको आरोप लगाएका छन् युक्रेन, युक्रेन संकट बढिरहेका बेला पुटिनले अमेरिकी लक्ष्य रुसमाथि प्रतिबन्ध लगाउने बाहनाका रूपमा उक्त टकराव प्रयोग गर्नु भएको आरोप लगाएका छन् पुटिनले अमेरिकाले युरोपमा नेटो गठबन्धन सेना बाहेक रुसी चिन्तालाई व्यवस्था गरिरहेको बताएका छन् रुसले युक्रेनको सीमाना नजिकै ठूलो संख्यामा सेना तैनाथ गरेपछि त्यस क्षेत्रमा तनाव बढेको छ रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो नियन्त्रणमा लिएको र पूर्वी डोनवास क्षेत्रको रगततापूर्ण विद्रोहलाई समर्थन गरेको झन्डै आठ वर्षपछि युक्रेनमाथि आक्रमणको योजना बनाएको पश्चिमी आरोपलाई अस्वीकार गरेको छ मस्कोले युक्रेन सरकारलाई पूर्वी क्षेत्रमा शान्ति पुनस्थापनाका लागि अन्तर्राष्ट्रिय सम्झौताहरू लागू गर्न असफल भएको आरोप लगाएको छ त्यस क्षेत्रमा हालसम्म कम्तीमा चौध हजार मानिसको ज्यान गइरहेको छ र रुस समर्थित विद्रोहीहरूले अधिकांश क्षेत्रहरू नियन्त्रण गरेका छन् यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेनेन्स्कीले आफ्नो देशमाथि हुने कुनै पनि रुसी आक्रमणले युरोपमा पूर्ण मात्राको युद्ध निम्त्याउने चेतावनी दिएका छन् उनले यस्तो भएमा निकै ठूलो दुःख हुने बताए यता नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित प्रमुख कम्युनिस्ट पार्टी मिलाउन ठुलै शक्ति लागि परेको छ अमेरिकी सहयोग सम्बन्धी एमसिसी सम्झौता पारित हुनबाट विफल बनाउनका लागि एमाले र माओवादी मिलाउन ठुलै शक्ति लागेको हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नजिकी नै वातावरण बनाइरहेको शक्तिले चुनावलाई समेत मध्यनजर गरी मिलाउन खोजेको हो ओली र प्रचण्ड विगतमा पनि असमझदारीका बावजुद एकता गर्न तयार भएका थिए फेरि त्यही दिशातर्फ प्रयास चलेको हो विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देवालले ओलीसँग निकटता बढाउन थालेपछि प्रचण्डले पनि विभिन्न माध्यमले ओलीसँग कुराकानी अगाडि बढारहेका छन् ओलीका विश्वास पात्रहरूसँग प्रचण्डका विश्वास पात्रहरूको छलफल चाल चलेको छ ती नेताहरूले कम्युनिस्टहरू बीच एकताको सम्भावना सधैँ रहने बताउने गरेका छन् ओली र प्रचण्ड फेरि मिल्न सक्ने सम्भावनालाई लिएर देउवा गम्भीर भएको बुझिएको छ विगतमा देउवाले प्रचण्डले गठबन्धन गरिरहँदा दुई हजार चौहत्तर सालको चुनाव अघि चालेको कदमले कम्युनिस्टहरू एक भएका थिए प्रचण्डले त्यति बेला ओलीसँग हात मिलाएर देउवालाई धक्का दिएका थिए कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट पार्टीसँग सुमधुर सम्बन्ध रहेको अवस्थामा उत्तरबाट पनि ओली र प्रचण्ड मिलाउने प्रयास चलिरहेको बुझिएको छ यसमा चिनिया सक्रियता बढेको बुझिएको छ एमसिसी चीन नकारात्मक भएको र कम्युनिस्ट पार्टीसँग उसको प्रगाढ सम्बन्ध रहेकोबाट पनि ओली र प्रचण्ड दुवै युटर्न भई मिल्ने सम्भावना नभएको होइन तर त्यो सजिलो भने छैन उता सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो राजनीतिक अवस्थाका विषयमा विभिन्न राजनीतिक दलका नेता विशेषज्ञ कानूनविद लगायतसँग गरिरहेका छन् भेटमा एमसिसी संसदमा विचाराधीन विधेयक जारी संसदको खुलाउने विषय र संसदसँग विषयमा छलफल हुने गरेको छ सरकारले एमसिसीलाई पहल थालेपछि सभामुख सापकोटा दबाबमा रहेका छन् तर सभामुख सापकोटाले एमसिसी बजेट जसरी संसदबाट पास हुँदैन भन्ने गरेका छन् सभामुखलाई पछिल्लो समय भेटेका एक नेताले उनको भनाइ उद्ध गर्दै भनेका छन् संविधान र कानूनले मेरो भूमिका तय गरेकै छ एमसिसी का विषयमा सर्वदलीय सर्वपक्ष रूपमा सहमत भएर आउनुहोस् न दलहरू निर्णायक हुँदा मेरो अरू केही भन्नु छैन एमसिसीको विषयमा सर्वपक्षीय सहमति हुनुपर्नेमा सभामुखको जोड़ रहँदै आएको छ रहका बीच एमसिसी पास गर्ने तयारी भए आफ्नो साथ नरहने सभामुखले प्रश्न भनेका छन् प्रधानमन्त्री शेरबहादुर बहादुर संसदबाट एमसिसी पास गराउन प्रक्रिया अघि बढ़ाउने तयारीमा छन् तर प्रमुख प्रतिपक्षी नेकपा एमाले लामो समयदेखि संसदमा अवरोध जारी राखेको छ त्यसैले पनि संसद खुलाउनु पर्ने हुन्छ संसद खुलाउने विषयमा यसअघि प्रधानमन्त्री र सभामुखले छुट्टा छुट्टी छलफल आयोजना गरे पनि एमाले अनुपस्थित हुने गरेकोले सहमति जुटेको छैन